नमस्कार साथीहरू, यो नगर ट्युसन कार्यक्रम अन्तर्गत हाइड्रोकार्बनको दोस्रो पार्ट चाहिँ यहाँ अल्किन ग्रुपबाट हामी स्टार्ट गर्दैछौँ। यो नगर ट्युसन कार्यक्रम नगर प्रमुख श्री विजय शङ्कर यादव र रेडियो बादलको संयुक्त सहयोगबाट यो सञ्चालन भइरहेछ। साथीभाइहरू, हामीले हिजोदेखि यो चाहिँ हाइड्रोकार्बन च्याप्टर स्टार्ट गरिसकेका छौँ। आज दोस्रो दिन हो। हिजोसम्म पढेको चाहिँ हाम्रो भिडियोमा डाउनलोड गरिसकेका छौँ हामी। बादल टिभी युट्युबमा गएर बादल टिभी सर्च गर्नुहोस् न, त्यहाँबाट तपाईँ फर्स्ट भिडियो हेर्न सक्नुहुन्छ। आज चाहिँ हामी अल्किन ग्रुप गर्नेछौँ। अल्किन ग्रुप गर्नेछौँ। अल्किनमा के हुन्छ भने कार्बन कार्बन डबल बन्ड हुन्छ र सबैको सफिक्स नेममा ENE लागेको हुन्छ। सफिक्स नेममा के लागेको हुन्छ? ENE लागेको हुन्छ र यसको फर्मुला हुन्छ छोड दो त CnH2n र यसको कमन नेम र आइपेक नेम चाहिँ के हुन्छ? फरक हुन्छ। कमन नेम र आइपेक नेम चाहिँ फरक हुन्छ। कमन नेम हुन्छ यसको अल्काइलिन हुन्छ। अल्काइलिन र आइपेक नेम चाहिँ हुन्छ अल्किन। यहाँ सबैको लास्टमा के जोडेको हुन्छ? ENE। जैसे मिथेन पढ्यो नि, त्यसले अब हामी के गर्नेछौँ? मिथिन गर्नेछौँ। मिथिन, इथिन, प्रोपिन त्यस्तो गर्नेछौँ। अब यो अल्किन ग्रुपलाई अर्को एउटा नामले जनाइन्छ ओलियोफिन। ओलिफिन भन्छ यसलाई। ओलिफिन भन्छ। ओलिफिन्स भन्छ। ओलिफिन्स। अल्किनलाई ओलिफिन्स भनिन्छ यसलाई। यसको कुनै अर्थ छैन ओलिफिन्स किन भनिन्छ, त्यसको कुनै अर्थ छैन। तर यसलाई ओलियोफिन्स पनि भनिन्छ। यो ओलियोफिन्स चाहिँ यो कतिचोटि इक्जाममा आइसकेको क्वेसन हो। इन्ट्रान्स इक्जाममा अल्किनलाई अरू कुन नेमले चिनिन्छ? जस्तै अल्किनलाई पाराफिन नामले चिनिन्छ, त्यसै अल्किनलाई ओलियोफिनले चिनिन्छ। यसको इक्जाम्पल गर्दाखेरि जस्तै अब इक्जाम्पल 1 मा त हामी के पढेका छौँ? मिथिन। मिथ लास्टमा के लगाउने? इन, त मिथिन भयो हैन। अब मिथिन भयो। अब यसको फर्मुला भन्दाखेरि हालाकि यो मिथिन चाहिँ पोसिबल छैन, यो पोसिबल चाहिँ हुँदैन मिथिन। तैपनि यहाँ पहिला सिकौँ, सुरुदेखि नै सिक्दै जानुपर्छ हैन। त्यसपछि आफै थाहा हुन्छ यो मिथिन अल्किन ग्रुपमा के नै पोसिबल छैन। अब यसको फर्मुला भन्दाखेरि CnH2n हुन्छ। त N भनेको त मिथ भनेको कति नम्बर हो? 1। त यहाँ 1 गर्ने, यहाँ 2 इन्टु कति हुन्छ? 1। त CH2 भयो। अर्को गर्दाखेरि इथ लाग्ने र लास्टमा ENE, त इथिन भयो। इथिन भएपछि फर्मुला के हो? CnH2n हो। त N भनेको इथ भन्यो त 2 नम्बर हो नि, त जहाँ जहाँ N हुन्छ त्यहाँ 2 राख्ने, त C2H2, त 2 इन्टु 2, त C2 H कति हुन्छ? 4 हुन्छ। त्यस्तै प्रोपिन, ब्युटिन, पेन्टिन हैन। यहाँ अब प्रोपिन हुन्छ। प्रोपिन भनेको C3 त 3 H3 कति हुन्छ? 6। अब हुन्छ ब्युटिन C4H8। पेन्टिन हुन्छ। पेन्टिन भएपछि C5H9 सरी 10 हुन्छ। 5 2 जा 10। त यसरी अल्किन ग्रुपको यस्तो हामीले गर्नेछौँ। अल्किन ग्रुपको अब एउटा अर्को ग्रुप हो अल्काइन ग्रुप। त्यसपछि अल्काइल ग्रुपको कुरा गर्नेछौँ। अब अल्काइन ग्रुप अल्काइन भएपछि अल्काइनमा के हुन्छ? कार्बन कार्बन ट्रिपल बन्ड हुन्छ। कार्बन कार्बन बीच चाहिँ
ट्रिपल बन्ड हुन्छ र यसको सबैको लास्टमा YNE लागेको हुन्छ। YNE लागेको हुन्छ। यसको फर्मुला हुन्छ घटा दो त CnH2n - 2 हैन। यसको कमन नेम र आइपेक नेम। कमन नेम चाहिँ अल्काइल एसिटिलिन हुन्छ। अल्काइल एसिटिलिन र आइपेक नेम त सेमै हुन्छ। आइपेक नेम जे छ त्यही हुन्छ। आइपेक नेम भनेको अल्काइन नै हुन्छ। अल्काइन। अब यहाँ के भयो भने यहाँ के काउन्ट गर्नु पर्यो भने एसीमा इम्पोर्टेन्ट भनेको आइपिक नेम हो, कमन नेम छैन। तै पनि कन्सेप्ट त बुझ्नु पर्यो यो कमन नेम पनि के हो भनेर हैन। यो 11 12 ब्याचलर मास्टर यो सबैमा फेरि यो धेरै इम्पोर्टेन्ट हो हैन। अब यो नेम भयो। अब जस्तै अब इक्जाम्पलबाट जाउँ। यहाँ हुन्छ मिथ, लास्टमा के लगाउने YN। त यो के भयो मिथाइन। मिथाइन भएपछि यो त कार्बनको मिथ भनेको त 1 नम्बर हो नि। अब यहाँ फर्मुलामा राख्ने CnH2n - 2 त C1H2 * 1 - 2 त CH यो गर्यो भने 0 हुन्छ। यहाँ पनि मिथाइन के हुन्छ पोसिबल छैन। यहाँ पनि मिथाइन चाहिँ पोसिबल छैन। त्यही हो। अर्को के हुन्छ इथाइन हुन्छ। इथाइन अब इथाइन भएपछि यहाँ इथ भनेको त 2 नम्बर हो नि। त CnH2n - 2 भने त C2H2 2 जा 4 - 2 C2H2 हुन्छ। C2H2। अर्को हुन्छ प्रोपाइन CnH2n - 2 गर्ने। अब यहाँ गरेपछि C प्रोप भनेको त 3 हो। यहाँ कति हुन्छ 3 2 जा 6 - 2 भनेको कति हुन्छ 4। त्यस्तै हामी निकाल्न सक्छौँ। अर्को ब्युटाइन C4H6 हुन्छ हैन। त्यस्तै अर्को पनि 10 सम्म यसरी निकाल्न सकिन्छ। तर हामीले यो 10 सम्म जसै भए पनि अल्केन अल्किन अल्काइन ग्रुपको यो निकाल्नै पर्यो, काउन्ट गर्नै पर्यो। कसरी हुन्छ कुन तरिकाले फर्मुला हुन्छ हैन। त्यस्तो जानेपछि बल्ल हाइड्रोकार्बन च्याप्टर चाहिँ हामीलाई के हुन्छ इजी लाग्छ। अब यति भइसकेपछि हामीले के यहाँ अब हाइड्रोकार्बनको केही टाइप्स हुन्छ। हाइड्रोकार्बन यो चाहिँ 2 किसिमको हुन्छ। एउटा सेचुरेटेड हुन्छ, सेचुरेटेड र एउटा अनसेचुरेटेड हुन्छ। सेचुरेटेड भनेको यसको नेपालीमा सन्तृप्त हाइड्रोकार्बन र एउटा हुन्छ असन्तृप्त हाइड्रोकार्बन। असन्तृप्त हाइड्रोकार्बन। असन्तृप्त हाइड्रोकार्बन, सन्तृप्त हाइड्रोकार्बन र असन्तृप्त हाइड्रोकार्बन यो त डिफिनिसनले अब पछाडि पढिसकेपछि हामीलाई यो इजी लाग्छ। अब सन्तृप्तमा के हुन्छ भने कार्बन के हुन्छ ओन्ली सिंगल बन्ड हुन्छ, एउटा बन्ड मात्र हुन्छ। एउटा बन्ड भएकोले यसलाई सिंगल बन्ड भन्छ। यहाँ कार्बन के हुन्छ डबल हुन्छ, कार्बन बीच डबल हुन्छ अथवा कार्बन बीच ट्रिपल बन्ड हुन्छ।
त कसैले सोधिरहेछ सन्तृप्त हाइड्रोकार्बन भनेको के हो? त के भन्ने भने कार्बन र कार्बन बीच सिंगल बन्ड भएर एउटा बन्ड भएर बनेको यौगिकलाई नै के भनिन्छ? सन्तृप्त हाइड्रोकार्बन भनिन्छ। असन्तृप्त भनेको त्यस्तै भन्ने कार्बन र कार्बन बीच डबल वा ट्रिपल बन्ड भएर बनेको यौगिकलाई कम्पाउन्डलाई नै के भनिन्छ? असन्तृप्त हाइड्रोकार्बन भनिन्छ। त्यसो भए सन्तृप्त हाइड्रोकार्बन अन्तर्गत के पर्छ? एउटा अल्केन ग्रुप मात्र पर्छ र असन्तृप्त अन्तर्गत के ग्रुप पर्छ? अल्किन और एउटा अल्काइन ग्रुप पर्छ। अब कहिलेकाहीँ यो इन्ट्रान्स इक्जाममा पनि सोध्ने गर्छ सेचुरेटेड हाइड्रोकार्बन अन्तर्गत कुन ग्रुप पर्छ हैन? अल्केन, अल्किन, अल्काइन, नन अफ दिज दिएको हुन्छ। त हामी के भन्ने? अल्केन किनभने कार्बन र कार्बन बीच कुन बन्ड छ? सिंगल बन्ड छ, त्यही भएर। अल्किन भनेपछि कार्बन र कार्बन बीच अनसेचुरेटेड भनेपछि कार्बन र कार्बन बीच कुन हुनु पर्यो? डबल अथवा ट्रिपल बन्ड भएपछि त्यसलाई के भन्ने? अनसेचुरेटेड हाइड्रोकार्बन। अब सेचुरेटेड अनसेचुरेटेड पढिसक्यो हामीले। सेचुरेटेड र अनसेचुरेटेड हाइड्रोकार्बन हुन्छ। अब हामीले एउटा ग्रुपको मोस्ट यो जान्नै पर्ने कुरा हो, यो मोस्ट इम्पोर्टेन्ट टपिक हो यहाँ हाइड्रोकार्बन अन्तर्गत। यो फेरि थाहा छैन भने फेरि हामीलाई के हुन्छ? अप्ठ्यारो हुन्छ। एउटा ग्रुपको बारेमा जान्नेछौँ, यो छुट्टै ग्रुप हो। हामीले यहाँ पढेको 3वटा ग्रुप हो, अल्केन, अल्किन, अल्काइन, यो 3वटा हो। यो एउटा ग्रुप एक्स्ट्रामा हामी पढ्छौँ किनभने नेमिङका लागि यो पनि आवश्यक छ। के पढ्नु पर्यो भने एउटा भन्छ अल्काइल ग्रुप। अल्काइल ग्रुपलाई आर ले जनाइन्छ। अल्काइल ग्रुपलाई के ले जनाइन्छ? आर ले डिनोट गरिन्छ। आर ले अल्काइल ग्रुपलाई जनाइन्छ। यो अल्काइल ग्रुप के हो भने अल्केन ग्रुपबाट एउटा हाइड्रोजनलाई हटाई बनेको रेडिकललाई नै के भनिन्छ? अल्काइल ग्रुप भनिन्छ। When one hydrogen atom removed from the alkane group, हैन? When one hydrogen atom removed from the alkane group, alkyl group is formed. त्यही भन्ने नि अल्केन ग्रुपबाट एउटा हाइड्रोजनलाई हटाएर बन्ने यौगिकलाई नै के भनिन्छ? अल्काइल ग्रुप भनिन्छ। अल्काइल ग्रुपलाई आर ले डिनोट गरिन्छ, क्यापिटल आर ले डिनोट गरिन्छ। आर यो के हुन्छ भने अल्केन हुन्छ। एउटा अल्केन हुन्छ। अल्केन जुन हामीले पढिसकेका छौँ सुरुमा। अल्केनबाट एउटा हाइड्रोजनलाई हटाइन्छ। एउटा हाइड्रोजनलाई के गर्ने हो? हटाउने हो। त्यो हटाएपछि साथमा यो माइनस ANE पनि हट्छ। ANE पनि हट्छ र यहाँ थाप्छ के YL। यहाँ थाप्ने के हो भने YL। यो जुन YL छ त्यही थाप्ने हो। त के हुन्छ? अल्काइल हुन्छ। अल्केनको फर्मुला के हुन्छ? CnH2n+2 हुन्छ। अब यहाँबाट त एउटा हाइड्रोजन हटाइसकेका छौँ हामी। यहाँ के हुन्छ? CnH2n+1 हुन्छ। +1 मात्र हुन्छ। यहाँ +2 भयो, यहाँ +1 मात्र भयो। किनभने एउटा हाइड्रोजनलाई हामी के गरिसकेका छौँ? हटाइसकेका छौँ। कुन ग्रुपबाट? अल्केन ग्रुपबाट। त बन्ने यौगिकलाई नै के भनिन्छ? अल्काइल ग्रुप भनिन्छ। यो इम्पोर्टेन्ट हो, एसी को लागि इम्पोर्टेन्ट हो। पहिला यो हाम्रो बुकमा टेक्स्ट बुकमा यो थिएन हैन, तर अहिले चाहिँ यो अल्काइल ग्रुपलाई हाम्रो 10 क्लासको साइन्समा यसलाई राखेको छ। अब अल्काइल ग्रुप भइसकेपछि जस्तै अब
अल्केनबाट त काम भइरहेछ नि। अब जस्तो यहाँ हुन्छ मिथेन, इक्जाम्पल यहाँ नाम हुन्छ मिथेन हैन। अब मिथेनबाट एउटा हाइड्रोजनलाई हटाउनु पर्यो। एउटा हाइड्रोजन हटाएपछि यहाँ हट्छ के -ANE पनि हट्छ यो, र थाप्ने के हो YL। यहाँ के हुन्छ मिथ लेख्ने र लास्टमा के लेखिदिने YL। फर्मुला कसैले भन्यो भने त मिथेनको फर्मुला त CH4 हो नि। अब यहाँबाट एउटा हाइड्रोजनलाई मात्र हटाउने हो, कार्बनलाई हैन। हाइड्रोजनलाई मात्र, एउटा हाइड्रोजनलाई रिमुभ गर्ने हो, कार्बनलाई गर्नु पर्दैन। त यहाँ के हुन्छ बन्ड CH3। यो बन्ड CH3 किन लेख्यो किनभने यहाँबाट एउटा हाइड्रोजन हटाएपछि एउटा ह्यान्ड खाली भयो। अर्को इक्जाम्पल, अर्को हुन्छ इथेन। इथेन भयो त इथेन भएपछि अब यहाँ नाम के हुन्छ इथाइल हुन्छ। यो ANE हटाउने YL थप्ने त इथाइल भयो। फर्मुला C2H6 हुन्छ। यहाँ के हुन्छ बन्ड C2H के हुन्छ 5 हुन्छ। अर्को प्रोपेन। प्रोपेन भएपछि यसको नाम के हुन्छ अब प्रोपाइल। प्रोपाइल भएपछि यो बन्ड C3H, बन्ड C3H 8 हुन्छ। यहाँ के हुन्छ सरी यहाँ बन्ड हुँदैन, यहाँ हुन्छ बन्ड C3H 7 हुन्छ। बन्ड C3H 7 हुन्छ। त यसरी चाहिँ अल्काइल ग्रुप बनाइन्छ। अल्काइल ग्रुप कसरी बनाउने हो, when one hydrogen atom removed from alkane group, alkyl group is formed। त्यस्तो हामीले भन्न मिल्छ। त्यस्तै कसैले भन्यो पेन्टाइलको फर्मुला भन्न, त पेन्टेनबाट नै पेन्टाइल बनेको हुन्छ। त पहिला पेन्टेनको फर्मुला लेख्ने पेन्टेन। अब पेन्टेन भएपछि फर्मुला C5H12 हुन्छ। पेन्टाइलको फर्मुला भन्यो भने पेन्टाइल बन्ड C5H11। यसरी हामीले भन्ने हो। यसरी ग्रुप चाहिँ अल्काइल ग्रुप बन्दो रहेछ। अब अल्काइल ग्रुप भइसकेपछि हामीले टाइप अफ यहाँ फर्मुलाको बारेमा केही अध्ययन गर्नेछौँ। टाइप अफ फर्मुला यहाँ फर्मुला सूत्रको केही किसिम हुन्छ। कुन कुन सूत्रले हामीलाई यो हाइड्रोकार्बनमा जनाइन्छ। यहाँ हाइड्रोकार्बनमा जुन ग्रुपहरू हुन्छ अल्केन, अल्किन, अल्काइन, त्यो ग्रुपमा पर्ने हैन मिथेन, इथेन, प्रोपेन, त्यो सबैको एउटा सूत्रद्वारा जनाइन्छ। त्यो सूत्र चाहिँ यहाँ 4 किसिमको, त्यही हो टाइप अफ फर्मुला। हामी लेख्छौँ यहाँ 1 मा हुन्छ मोलेकुलर फर्मुला, मोलेकुलर फर्मुला। 2 मा हुन्छ स्ट्रक्चर फर्मुला, स्ट्रक्चर फर्मुला। र 3 मा हुन्छ कन्डेन्स अथवा यसलाई रेसनल फर्मुला पनि भनिन्छ। अर्को 4 मा हुन्छ एउटा इम्पेरिकल फर्मुला, इम्पेरिकल फर्मुला, इम्पेरिकल फर्मुला। यो 4 टाइप्सको फर्मुला हो। यो 4 टाइप्स पढेपछि हाम्रो एसीए मा चाहिँ 2 मार्क्सको लागि तयारी हुन्छ, इजी हुन्छ। र साथै यो 11 12 मा धेरै नै इम्पोर्टेन्ट हो यो सबै। मोलिकुलर फर्मुला, स्ट्रक्चर फर्मुला, कन्डेन्स फर्मुला अथवा यसैलाई रेसनल फर्मुला पनि भनिन्छ। र अर्को एउटा हुन्छ इम्पेरिकल फर्मुला। यो चारैवटा फर्मुला मोस्ट इम्पोर्टेन्ट हो। त्यही भएर यो चारैवटा फर्मुलालाई बुझ्नु पर्यो। बुझ्नको लागि म सुरुको इक्जाम्पल जस्तै मिथेनै लिन्छु। मिथेन ANE भयो नि, राम्रोसँग हेर्ने विद्यार्थीहरू। मिथेन भएपछि यसको मोलिकुलर फर्मुला भन्दाखेरि MF, सर्टकटमा यसलाई मोलिकुलर फर्मुलालाई MF ले जनाइन्छ, स्ट्रक्चर फर्मुलालाई SF ले जनाइन्छ, कन्डेन्स फर्मुलालाई CF ले जनाइन्छ र इम्पेरिकल फर्मुलालाई EF ले जनाइन्छ। अब मोलिकुलर फर्मुला भएपछि जुन फर्मुलामा जे हुन्थ्यो नि हैन,
फर्मुलामा सिधै राख्ने, अल्केन ग्रुपको छ भने अल्केन ग्रुपको फर्मुलामा राख्ने र अल्केन ग्रुपको फर्मुलामा राखेपछि गरेपछि आफै हुन्छ। जस्तो यहाँ फर्मुला हुन्छ CnH2n + 2 हुन्छ, र यहाँकै फर्मुला मिथेनको CH4 त CH4 भयो मोलिकुलर फर्मुला। स्ट्रक्चर फर्मुला भन्दाखेरि यहाँ कार्बनको सङ्ख्या कति हो, एउटा त एउटा लेख्ने र कार्बनको ह्यान्ड कतिबाट हुन्छ, 4 वटा, त 4 वटा ह्यान्ड बनाउने र 4 वटा ह्यान्ड बनाइसकेपछि यसमा हाइड्रोजन कतिबाट हुन्छ, 4 वटा, त 1 2 3 यहाँ 4। अर्को कन्डेन्स फर्मुला भन्दाखेरि यो कार्बनमा हाइड्रोजनको सङ्ख्या कतिबाट हो, त एउटा कार्बन हो, 4 वटा हाइड्रोजन छ। इम्पेरिकल फर्मुलाको अर्थ हुन्छ यो मोलिकुलर फर्मुलामा कमन लिएर तान्दिनु। जस्तै कार्बन यहाँ सङ्ख्या 1 हो र 1 र 4 मा केही कमन हुन्छ हुँदैन, त यो पनि जस्ताको हो त्यस्तै गरौँ। यसरी हामी गर्ने। अर्को एउटा अझ हेर्नु पर्यो। अर्को एउटा इथेन हुन्छ। इथेन हुन्छ। इथेनको मोलिकुलर फर्मुला भन्दाखेरि एमएफ भन्दाखेरि यहाँ इथ भनेको त 2 हो नि, त C2H कति हुन्छ, 6 हुन्छ, C2H6। स्ट्रक्चर फर्मुला भन्दाखेरि यसको स्ट्रक्चर यहाँ कार्बनको सङ्ख्या कति हो, 2टा, त 2टा कार्बन लेख्ने। अब 2वटा अल्केन ग्रुप भएकोले कार्बन कार्बन जहिले पनि कुन बन्ड हुन्छ, सिङ्गल। अब यहाँ कतिवटा ह्यान्ड खाली भयो, यो 2टा कार्बनले यस्तो एट्याच गरिसक्यो। अब खाली भनेको त यसको 3वटा अझ खाली भयो नि, 1 2 3 1 2 3। यहाँ पनि हाइड्रोजन, यहाँ हाइड्रोजन, यहाँ हाइड्रोजन, यहाँ हाइड्रोजन, यो सबैतिर के हुन्छ, हाइड्रोजन हुन्छ। सक्यो। यसरी गर्ने हो। कन्डेन्स फर्मुला हेर्ने, CF कन्डेन्स फर्मुलाको अर्थ हुन्छ यो एउटा सीमा कतिवटा हाइड्रोजन हो, त एउटा सीमा हाइड्रोजनको सङ्ख्या कति, 3, त 3। फेरि बन्ड, फेरि एउटा सी र हाइड्रोजनको सङ्ख्या 3। अर्को इम्पेरिकल फर्मुला भनेको यो दुवैबाट कमन कति लिन सकिन्छ, त यो दुवैबाट कमन त 2 हुन्छ, त्यो कमन लिएकोलाई सिधै फाल्दिने हो। कमन लिएपछि बाँकी भएको CH3 हुन्छ। यही आन्सर। अर्को एउटा गरौँ। अर्को हुन्छ प्रोपेन। प्रोपेन भएपछि यसको मोलिकुलर फर्मुला MfC3H8 हुन्छ। स्ट्रक्चर फर्मुला कति हुन्छ, कार्बनको सङ्ख्या कति हो, 3टा, त 1 2 3। सिङ्गल बन्ड गरिदिने। सिङ्गल बन्ड गर्नु पर्यो र सबैको 4वटा ह्यान्ड पुर्याउनु पर्यो। त यसको ह्यान्ड कतिवटा खाली हुन्छ, अब 1 2 3 3 र एउटा 4। यो कार्बनको लागि 2वटा ह्यान्ड चाहिन्छ, तर अरू कतिवटा खाली हुनु पर्यो, 2टा, त 1 2। यसको 1 2 3 सबैमा हाइड्रोजन एट्याच गरिदिने। यसरी गर्ने हो। कन्डेन्स स्ट्रक्चर फर्मुला भयो। अब कन्डेन्स फर्मुला गर्दाखेरि यो एउटा सीलाई हेर्ने हो। यो एउटा सीमा कतिवटा हाइड्रोजन, 3 छ, त एउटा सी लेख्ने र 3वटा हाइड्रोजन बन्ड। फेरि यो एउटा सीमा 2वटा हाइड्रोजन, फेरि यो एउटा सीमा 3वटा हाइड्रोजन। यसरी गर्ने हो। अब इम्पेरिकल फर्मुलाको भन्दाखेरि यो मोलिकुलर फर्मुलामा 3 र 8 मा केही कमन हुन्छ हुँदैन, त्यही भएर जस्ताको त्यस्तै राखिदिने। कमन भएपछि मात्र त्यसलाई कमन लिने र फाल्दिने हो। यसरी हामी गर्न सकिन्छ। यो त अल्केन ग्रुपको 4वटा फर्मुलाले भयो। अब एउटा अल्किन ग्रुपको बताउँछु, अर्को अल्काइन ग्रुपको बताउँछु र त्यतिको लागि आजको क्लास त्यति नै हुन्छ। अब हामी नेक्स्ट भिडियोमा गर्नेछौँ। अर्को गर्दाखेरि विद्यार्थीहरू यो कार्यक्रम नगर प्रमुख श्री विजय शङ्कर यादव र बादल FM को संयुक्त सहयोगबाट यो प्रसारण भइरहेको हो। म सुजित शर्मा। अब यहाँ गर्दाखेरि
अल्किन ग्रुपको एउटा इक्जाम्पल गर्दाखेरि जस्तै मिथिनको कसैले भन्यो मिथिन, यो किन पोसिबल छैन? पोसिबल हुनको लागि यहाँ त मिथिनमा के हुन्छ, इएनई भएपछि कार्बन कार्बन कुन बन्ड हुनु पर्यो? डबल। तर यहाँ त एउटै कार्बन हुन्छ, कार्बनमा त सिङ्गल, यहाँ त सिङ्गल बन्ड प्रयोग भएको हुन्छ सबै हाइड्रोजनमा, त्यही भएर यो पोसिबल चाहिँ हुँदैन। यो नट पोसिबल लेखिदिले, नट पोसिबल। अर्को इथिन, इथिन भएपछि यसको मोलिकुलर फर्मुला इथ, इथ भनेको 2 हो नि, यहाँ के हुन्छ C2 H कति हुन्छ 2 2 जा 4 भयो हैन। अब यसको स्ट्रक्चर फर्मुला गर्दाखेरि कार्बन 2टा बनाउने, तर इएनई हो नि, इथिन हो। इथिन भएकोले यसमा कार्बन र कार्बन बीच कुन बन्ड हुनु पर्यो? डबल। डबल भन्नाले 2वटा हुनु पर्यो। अब यिनीहरूले 2-2वटा ह्यान्ड यस्तो मिलाइसकेको छ। अब खाली कतिवटा भयो? 2टा। त 2टा जहाँ पनि दिए हुन्छ, 1 2 अथवा यहाँ पनि दिन सकिन्छ। अर्को यहाँ यहाँ जहाँ पनि दिन सकिन्छ 2वटा बन्ड। अब यहाँ पनि हाइड्रोजन हालिदिने, यहाँ यहाँ यहाँ, यो आफै ह्यान्ड पुरा पूर्ण भएपछि हाइड्रोजन हालेपछि आफै त्यो जतिवटा चाहियो त्यतिवटा नै पुग्छ। मोलिकुलर फर्मुला, स्ट्रक्चर फर्मुला। अब कन्डेन्स फर्मुला, कन्डेन्स यो एउटा सी लेख्ने र यसमा कतिवटा हाइड्रोजन? 2वटा। डबल बन्ड, फेरि सी लेख्ने, कतिवटा हाइड्रोजन? 2वटा। यसको इम्पेरिकल फर्मुला लेख्दाखेरि, इम्पेरिकल फर्मुला लेख्दाखेरि यसमा कमन कति हुन्छ? 2 हुन्छ। 2 भएपछि यहाँ के हुन्छ? CH2 बाँच्छ, सक्यो। अर्को एउटा अझ बुझ्नु पर्यो, अर्को हुन्छ प्रोपिन। प्रोपिन भयो त मोलिकुलर फर्मुला लेख्ने MF, त C3H कति हुन्छ? 6। यसको स्ट्रक्चर फर्मुला गर्दाखेरि C कति हुन्छ? 1 2 3। अब डबल बन्ड दिँदाखेरि सबैमा यस्तो डबल बन्ड दिनु पर्दैन, कार्बन कार्बन बीच त्यस्तो डबल बन्ड दिन पाइँदैन। कुनै एक ठाउँमा डबल बन्ड दिन सकिन्छ, यहाँ दिन सकिन्छ अथवा यहाँ दिन सकिन्छ। विद्यार्थीहरूले जहाँ इजी लाग्छ त्यहीँ दिन, म यहाँ दिएँ है। अब यसको 4वटा ह्यान्ड पुर्याउनको लागि 1 2 3 4, यसको त 3वटा भयो, 1 2 3, एउटा चाहियो त एउटा, यसको 2वटा चाहियो। सबैमा के गर्ने? एउटा एउटा हाइड्रोजन हाल्दिने। अब यसको कन्डेन्स फर्मुला गर्दाखेरि CF गर्दाखेरि CH3 CH CH2 कन्डेन्स फर्मुला भयो। इम्पेरिकल फर्मुला गर्दाखेरि इम्पेरिकल यो दुवैमा कमन कति हुन्छ? 3, त यहाँ के हुन्छ? CH2 बाँच्छ। यसरी गर्ने हो। अब अर्को एउटा अल्काइन ग्रुपको हेर्नु पर्यो। अल्काइन ग्रुपमा त्यस्तै मिथाइल चाहिँ नट पोसिबल हुन्छ, नट पोसिबल। नट पोसिबल किन भयो? किनभने कार्बन कार्बन बीच यहाँ त YNE भएकोले ट्रिपल बन्ड हुनु पर्यो, तर यहाँ त कार्बन र हाइड्रोजन मात्र प्रयोग भएको हुन्छ, त्यही पनि सिङ्गल बन्ड हुन्छ, त्यही भएर। अब अर्को हुन्छ यसपछि इथाइन। इथाइन भएपछि फर्मुला, मोलिकुलर फर्मुला भन्दाखेरि यसको त जोड दो छोड दो घटा दोमा पर्छ नि, घटा दो। फर्मुला के हुन्छ? C2H इथाइन छ भने C2H 2 दुना 4 - 2 त 2 भयो। यसको स्ट्रक्चर फर्मुला गर्दाखेरि यो कार्बन कतिवटा? 2वटा। YNE भएकोले कार्बन कार्बन बीच कुन बन्ड हुनु पर्यो? ट्रिपल, त 1 2 3 भयो। अब ट्रिपल बन्ड भइसकेपछि हामीले के गर्नु पर्यो? ह्यान्ड पुर्याउनु पर्यो। अब यसको पनि 3वटा बन्ड छ, यसको पनि 3वटा हो। अझ कतिवटा चाहियो? एउटा एउटा, यहाँ हाइड्रोजन, यहाँ पनि हाइड्रोजन। कन्डेन्स फर्मुला गर्ने, कन्डेन्स फर्मुला भनेको यो कार्बनमा कतिवटा हाइड्रोजन? एउटा त CH, ट्रिपल बन्ड CH, कन्डेन्स फर्मुला भयो। र एउटा हुन्छ इम्पेरिकल फर्मुला।
इम्पेरिकल फर्मुला भनेको यो दुवैमा कमन कति हुन्छ 2, त यहाँ के हुन्छ CH। यसरी गर्ने हो। अर्को एउटा अझ इक्जाम्पल गरौँ। प्रोपाइनको कुरा गर्दाखेरि यहाँ MF मोलिकुलर फर्मुला 3 नम्बरको हो त C3H 3 2 जा 6 - 2 भनेको कति हुन्छ 4। अब यसको स्ट्रक्चर फर्मुला गर्दाखेरि यो कार्बनको सँगै कति 1 2 3। अब कुनै एक ठाउँमा हामीले कुन बन्ड दिनु पर्यो ट्रिपल बन्ड र अरूमा सिंगल बन्ड। त 1 2 3 र यहाँ सिंगल बन्ड दिने। यो ट्रिपल बन्ड यहाँ पनि दिन सकिन्छ तर जुन इजी लाग्छ त्यही गर्ने हो। यहाँ एउटा भयो, यहाँ 1 2 3। यहाँ यो कार्बनको लागि 4 वटा बन्ड भइसक्यो किन 3 वटा र यो 1 वटा 4 वटा। यसको 3 वटा मात्र थियो, एउटा मैले यहाँ दिएर 4 वटा पुर्यायो। यसको 4 वटा पुर्याउन त चारैतिरबाट गर्नु पर्यो र हाइड्रोजन हाल्दिने। ठ्याक्कै 4 वटा पुग्छ 1 2 3 4 4। यसरी गर्ने हो। कन्डेन्स फर्मुला गर्दाखेरि कन्डेन्स फर्मुला यो C मा कतिवटा H एउटा। अर्को यहाँ ट्रिपल बन्ड लेख्न पनि सकिन्छ, बन्ड नलेखे पनि हुन्छ। अब एकैचोटि डाइरेक्ट यो C लेख्ने, फेरि यो C लेख्ने र H3। यो बन्डहरू लेख्न पनि सकिन्छ, बन्ड नलेखे पनि हुन्छ। अर्को इम्पेरिकल फर्मुला गर्दाखेरि इम्पेरिकल फर्मुला यहाँ केही पनि कमन छैन भने C3 H कति हुन्छ 4 नै हुन्छ। यसरी हामीले गर्ने हो अल्केन अल्काइन अल्किन ग्रुपको। अब हामीले एउटा अझ ग्रुप जुन एक्स्ट्रा परेको छ अल्काइल ग्रुप, त्यसको पनि एकचोटि हेरिलिनु पर्यो। अल्काइल ग्रुपको अल्काइल एउटा अझ ग्रुपको हेरिलिनु पर्यो। अल्काइल ग्रुपको हैन। अल्काइल ग्रुप भन्नाले त यहाँ के थियो इक्जाम्पल फर्स्टमा मिथाइल थियो। मिथाइल त यसको मोलिकुलर फर्मुला भन्दाखेरि के थियो बन्ड CH3। स्ट्रक्चर फर्मुला गर्दाखेरि यो त एउटा कार्बन हो नि, एउटा कार्बनको हाइड्रोजन कतिवटा हुन्छ 4 वटा। 4 वटा भएपछि यहाँ हाइड्रोजन त हामीलाई कतिवटा चाहियो 3 वटा मात्र चाहियो। कन्डेन्स फर्मुला भन्दाखेरि बन्ड CH3 नै हुन्छ। इम्पेरिकल फर्मुला जस्ताको त्यस्तै बन्ड CH3 हैन। अर्को एउटा अझ गर्नु पर्यो पेन्टाइल भएपछि मोलिकुलर फर्मुला के हुन्छ बन्ड C5H11 भयो नि पेन्टाइल। अब पेन्टाइल स्ट्रक्चर फर्मुला गर्दाखेरि एसेप गर्दाखेरि कार्बन कतिवटा छ 5 वटा त 5 वटा। सबैमा सिंगल बन्ड लिने। 4 वटा त ह्यान्ड पुर्याउनु पर्यो सबै कार्बनको। सबैमा हाइड्रोजन हाल्ने, सबैमा र एक ठाउँमा हाल्नु पर्दैन किन एक ठाउँमा यहाँ पनि छैन, त्यही भएर यहाँ पनि हाइड्रोजन, यहाँ H2H, यहाँ H, यहाँ पनि H, यहाँ पनि H भयो। अब कन्डेन्स फर्मुला यसको भन्दाखेरि कन्डेन्स फर्मुला CF भन्दाखेरि के भन्नु बन्ड CH2CH2CH2CH2CH3। यसरी पनि गर्दाखेरि काउन्ट गर 1 2 3 4 5 5 वटा कार्बन भयो। हाइड्रोजन भनेको 2 2 4 2 6 6 2 8 8 3 11 11 भयो। यसरी इम्पेरिकल फर्मुला केही पनि कमन छैन भने जस्ताको त्यस्तै हुन्छ। इम्पेरिकल फर्मुला C5H11 यसरी हो। आजको लागि यति नै राखौँ विद्यार्थीहरू। अब नेक्स्ट भिडियोमा हामीले अब फङ्सनल ग्रुपको कुरा गर्नेछ जुन लास्टै इम्पोर्टेन्ट हो। जुन पनि औषधि हुन्छ अथवा केमिकलहरू हुन्छ त्यसमा कम्बाइन भएको कम्पाउन्डहरूको त्यो कुन फर्मुला हुन्छ कसरी मिलेर बनेको हुन्छ हामी फङ्सनल ग्रुप पढेपछि मात्र त्यसलाई डिफाइन गर्न सक्छौँ। ल हस्, धन्यवाद।